नेपाली काङ्ग्रेसको उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ विजयी भएका छन् पार्टीभित्र संस्थापन समूहको रणनीति बनाउने नेताका रूपमा परिचित खड्का काङ्ग्रेसका असल र अनुभवी नेता मानिन्छन् अर्का उपसभापति गुरुङ भने युवा पुस्ताबाट उदाएका पदाधिकारीका नयाँ अनुहार हुन् उपसभापतिमा विजय खड्का प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देवाका रणनीतिक योजनाकार पनि हुन् पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई आदर्श मान्ने उनी पार्टीभित्र निष्ठावान नेताका रूपमा परिचित छन् सांसदमा राज्य व्यवस्था समितिको सभापति समेत बनेका खड्काले सरकारमा गृह सूचना तथा सञ्चार उद्योग युवा तथा खेलकुद लगायतका मन्त्रालय सम्हालिसकेका छन् नेता खुमबहादुर खड्काको समूहबाट काम काङ्ग्रेसको केन्द्रीय राजनीतिमा उदाएका उनी खड्काकै कोटामा पहिले सहमहामन्त्री र पछि महामन्त्री भए चौहत्तरमा खुमबहादुरको निधनपछि देउवाले उनलाई एक्काइस वैशाख पचहत्तरमा महामन्त्री मनोनित गरेका थिए दुई हजार दस सालमा सुर्खेतमा जन्मिएका खड्का दुई हजार पैतालिस सालदेखि राजनीतिमा सक्रिय भएका हुन् नेभी सङ्घको केन्द्रीय सदस्य हुँदै उपसभापतिसम्म भएका उनी दुई हजार अडचालिस सालको आम निर्वाचनमा सुर्खेत एकबाट विजय भएका थिए दुई हजार छयालिस सालको जनआन्दोलनका क्रममा सक्रिय भूमिका निर्वाह गरेका खड्काले राजनीतिक आन्दोलनकै क्रममा हिरासतको समेत सामना गरेका थिए अहिले उपसभापति जितेपछि खड्काको भूमिका काङ्ग्रेसभित्र थप प्रभावशाली हुने देखिन्छ विद्यार्थी राजनीतिबाट नेपाली काङ्ग्रेसको राजनीतिमा प्रवेश गरेका धनराज गुरुङ पार्टीको केन्द्रीय उपसभापतिमा निर्वाचित भएका छन् यसअघि पार्टी पदाधिकारीको अनुभव नभएका गुरुङ राज्यको पनि कुनै कार्यकारी भूमिकामा पुगेका छैनन् नेतृत्व परिवर्तन र पुस्तान्तरणको एजेन्डा लिएर शेखर कोइराला समूहबाट प्रतिस्पर्धामा उत्रिएका उनी निवर्तमान उपसभापति विजय कुमार गच्छार भन्दा दुई मत बढी ल्याएर उपसभापति बनेका हुन् पुस्तान्तरणको एजेन्डा लिएर उभिएका उनले चौधौं महाधिवेशनबाट लामो राजनीतिक फड्को मारेका छन् बाह्रौँ र तेह्रौँ महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित उनी यो महाधिवेशनबाट सिधै पार्टी उपसभापति बनेका हुन् उनी यसअघि आदिवासी जनजातितर्फ आरक्षण कोटामा केन्द्रीय सदस्य बनेका थिए छप्पन्न वर्षीय गुरुङ पार्टीमा तेस्रो पुस्तामा मानिन्छन् 2022 सालमा स्याङ्जाको सामान्य परिवारमा जन्मिएका गुरुङ दुई सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा उदाएका हुन् उनी त्यसबेला चौध वर्षको मात्र थिए नेको जिल्ला सचिव हुँदै केन्द्रीय उपसभापति र दुई हजार त्रिपन्न सालमा केन्द्रीय सभापति भएर देशभरि आफ्नो सम्पर्क सञ्जाल विस्तार गर्न उनी सफल भए गुरुङ तरुण दलको महामन्त्री समेत भए पहिलो र दोस्रो संविधान सभामा समानुपातिक तर्फ सांसद भएका उनले त्यो बेला सार्वजनिक लेखा समितिको सदस्य भएर काम गरे विद्यार्थी र तरुण संगठनको नेतृत्व गरेका गुरुङ युवा र विद्यार्थी माझ त्यति बेलादेखि लोकप्रिय हुन् पार्टी र राष्ट्रिय राजनीतिका मुद्दामा उनी आफ्ना कुरा प्रष्टसँग राख्छन् उनी पार्टीकै नेतृत्वको पनि चर्को आलोचना गर्ने गर्दछन् संविधान सभामा हुँदा गुरुङ एकपटक रातो पासपोर्ट किनबेचको विषयमा विवादमा मुछिए तर त्यो मुद्दामा उनी पछि निर्दोष प्रमाणित भएका थिए